सभामुख महोदय, 2080-81 को बजेट प्रस्तुत भइरहँदा कर्णाली प्रदेश को भौगोलिक विकटता का कारण यस्ता खालका बजेट कसरी कर्णालीवासी का दैनिक आवश्यकता पूरा हुन्छन् र कसरी हामी समृद्धि कर्णाली सुखारी कर्णाली बनाउने नारा अगाडि बढाउन सक्छौं। हुन त कर्णाली प्रदेश आफैमा भौगोलिक विकटता प्रदेश हो, तर पनि बजेट विनियोजन गर्दा भौगोलिक विकटताका आधारमा विनियोजन बजेट दिँदा राम्रै हुन्थ्यो कि? यस्ता छोटा योजनाले गर्दा कहाँबाट कर्णालीका किसान कसरी कर्णालीका किसानका कसरी कृषि क्षेत्रलाई अगाडि बढाउन सकिन्छ कसरी सकिन्छ र कसरी हामी कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउन सक्छौँ? सभामुख महोदय, यस्ता खालका बजेटले कर्णालीवासीका स्वास्थ्य शिक्षा यातायात रोजगारमा कसरी दिगो विकासको लक्ष्य लिई काम गर्न सक्छौँ? यस्ता खालका बजेटले कसरी कर्णालीका गरिब दलित जनजाति विपन्न निमुखा वर्गको हक हितको लागि काम गर्न सक्छौँ भन्ने कुरा सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अचानाको पीडा खुकुरीलाई के था भने जसै कर्णालीमा मैले पटक पटक भनेको छु, कर्णालीमा 29% दलितको बसोबास छ, त्यसमा गरिब अशिक्षा रोग भोग भूमिविहीन बेरोजगार छुवाछुत र पछौटेपन आदि दलितका समस्या हुन्। त्यसै गरी म अस्ति त्यसैले दलितलाई अङ्कमा बजेट विनियोजन गरियोस् अनुरोध गर्दछु। सभामुख महोदय, अस्ति नै 1 गते मानवीय क्षति भएन, सबै हामी भाग्यमानी भयौँ, त्यो सरकारलाई मात्रै होइन हामी सबैलाई नै क्षति हुन्थ्यो र त्यो भएको झडपमा दुवै पक्षका घाइतेलाई उपचार र दुवै पक्षका घाइतेलाई उपचार र थुनामा परेकालाई रिहाई गर्न म अनुरोध गर्दछु। सभामुख महोदय, म आर्थिक मन्त्री ज्यूलाई मैले 6 वटा योजना दिएको थिएँ, उहाँले 6 वटै योजनामा 65 लाख विनियोजन गरिदिनु भएको छ, म धन्यवाद दिन चाहन्छु। अनि सभामुख महोदय, मैले अस्ति नै पटक पटक पनि भनेको छु, आन्दोलनका चरण कस्ता हुन्छन्, आन्दोलन कस्तो हुन्छ भन्ने यो सरकारलाई थाहा छ। यो कर्णालीवासीको एउटा पवित्र मन्दिर हो भन्ने लागेको छ मलाई,
कर्णाली जनताको लागि पवित्र मन्दिर हो। यो पवित्र मन्दिरले कर्णालीवासीलाई कुनै ठाउँमा पनि काखा र पाखा नगरिकन यो बजेट अझै पनि यो बजेटलाई संशोधन गरिकन हेरफेर गरिकन नपुगेका ठाउँमा पुगाउने र पुगाउने तरिकाले संशोधन गरियोस् भन्न चाहन्छु। दैलेखको एउटा भगवती माई गाउँपालिकामा जिरो बजेट छ, त्यसलाई पनि बनाउन त हामीले हाम्रो आदरणीय नेताहरूले भनिसक्नु भएको छ, मान्यजीहरूले भनिसक्नु भएको छ, अनुभव पनि गर्नुभएको छ। बजेट हाम्रो लागि कर्णालीका सबै जनता हाम्रो लागि बराबर हुन्, सबै जिल्लाहरू बराबर हुन् र दुई दुईवटा मन्त्री कालीकोट र हुम्लामा दुई दुईवटा मुख्यमन्त्री भए बेला दैलेखकै सभामुख भए बेलादेखि नै अहिलेसम्म यो कर्णालीको राजमार्गको कर्णाली राजमार्ग रोड हुम्ला जुम्ला मुगु कालीकोट दैलेख र अछामलाई अछामले हिँड्ने बाटो हो। दिनौ दिन घटना घटिसकेका छन् र अहिलेको दो यो छुटाइएको बजेटले पनि मैले सोचेको छु ती खाल्टा पुर्नु त कहाँ थियो कहाँ थियो त्यो धुलो पनि बसला सोचेको छैन मैले। त्यस कारणले हामीले पाँच वर्ष अगाडि पनि हामीले त्यो सुनेका थियौँ, भेरी करिडोर कर्णाली करिडोर भन्न सुनेका थियौँ, तर सुन्ने मात्रै हो कि त्यो जनतालाई बचाउनको लागि त्यो बाटाको मर्मत हुने हो त्यो छिटो गरियोस्। अर्को कुरा सभामुख महोदय, मेरै मै बसेको पालिकामा मेरै वडामा एउटा हाइड्रो पावर छ, त्यो 62 सालदेखि नै त्यहाँ त्यसले ठाउँ ओगटेर बसिसकेको छ। अहिलेसम्म जङ्गल फुलाउने 3-4 समुदाय वनको काठ काटेर खतिएको छ, त्यो काठ नदीले आधा काठ नदीले बगाइसकेको छ। त्यस कारणले त्यसले आधा जग्गाको पैसा मौजा दिएको छ र आधा जग्गा ओगटेर राखेको छ। यो सङ्घ सरकारले र प्रदेश सरकारले पनि त्यसको पनि हेरफेर गरोस् भन्ने कुरा राख्दै म आफ्नो सानो भनाई हिँडिरहेको छु। नमस्कार।